शनिचरी एक में स्थापित पंचायत नमूना मावी में थप शैक्षिक गर्ने उद्देश्यले शनिबार विद्यालय व्यवस्थापन समिति शिक्षक र सल्लाहकार लगायतसँग अन्तरक्रिया कार्यक्रम सम्पन्न गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवराज बास्कोटाको सभापतित्वमा भएको कार्यक्रममा प्राचार्य अर्जुन कुमार टोकीले व्यवस्थापन समिति र प्राचार्यका काम कर्तव्य अधिकार बारे कानुनी व्यवस्था बारे प्रस्तुति दिएका थिए। व्यवस्थापन समितिका अध्यक्ष युवराज बास्कोटाले शैक्षिक सुधारका लागि अभिभावक र विद्यालय प्रशासनको भूमिका र समस्याबारे प्रस्तुत गरेका थिए। कोटाले सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले निजी स्कुलको सेयर लिने गरेको छोराछोरी सामुदायिक विद्यालयमा नपढाउने गरेको भन्दै त्यस्ता विषयमा अभिभावकहरूले खबरदारी गर्ने बताएका। बास्कोटाले विद्यालय सफा र स्वास्थ्य वातावरण हुनुपर्ने, विद्यार्थीहरूलाई घोकन्ते नभएर उपयोगी शिक्षा पर्नका विषय प्रस्तुति दिएका थिए। विद्यालय व्यवस्थापन समितिका सदस्य गोमा दाहालले पञ्चायत माविको अवस्थाबारे आफ्नो धारणा व्यक्त गरेकी थिइन्। कार्यक्रममा एक वडाध्यक्ष भीमकुमार राई, पञ्चायत माविका पूर्व प्रसाद राई, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवराज भण्डारी, राजसेवी गणेश खड्का, परशुराम मिश्र लगायतको उपस्थिति रहेको थियो। 3000 भन्दा बढी विद्यार्थी रहेको पञ्चायत मावि प्रदेश सरकारले नमुना विद्यालय हो।